यान्त्रिकरणले छिटो छरितो रूपमा काम गर्न पाएपछि किसानहरू खुसी भएका छन्। पशुपालनका क्षेत्रमा यान्त्रिकरणको प्रयोगले घाँस काट्न कम मेहनत लाग्न थालेको छ। पहिला तीन भारी घाँस काटेर दिन बिताउनु पर्ने बाध्यता थियो, तर घाँस काट्ने मेसिनको प्रयोग गर्न थालेपछि एकै घण्टामा धेरै घाँस काट्न सकिने भएकोले किसानहरूलाई धेरै सहज भएको छ। घाँस काटेर दिँदा हाम्रो घाँस गुह्याउने भन्ने समस्या हुन्थ्यो, अनि चाहिँ घाँस धेरै चाहिन्थ्यो। जस्तो अहिले कृषि यो मेसिन युज गरिसकेपछि हामीलाई जस्तै पहिला हामीले तिन भारी घाँस काटे हुन्थ्यो भने अहिले चाहिँ राम्रोसँग एक भारी राम्रो घाँस काट्ने हुन्छ, अहिले चाहिँ पुग्छ। तानसेन नगरपालिका, रिब्दीकोट गाउँपालिका, ग्रामीण आर्थिक विकास संघ रेडा र हेफर प्रोजेक्ट नेपालको सहयोगमा कृषि तथा पशुपालनका क्षेत्रमा यान्त्रिकरण सहयोग गर्दै आएको छ। मेसिनको प्रयोगबाट घाँस कटान र दाना उत्पादन गर्दा गुणस्तरीय आहाराले पशुपन्छीको उत्पादकत्वमा पनि वृद्धि भएको छ। कृषि तथा पशुपालनका क्षेत्रमा यान्त्रिकरणको प्रयोग बढ्दो छ। यान्त्रिकरणले किसानहरूलाई समयको बचत गराउने र सहज रूपमा आवत ओसार पोसार गर्नलाई सहयोग हुने, अनि भण्डारण गर्नलाई सहयोग हुने, अनि विविधीकरण गर्नको लागि यान्त्रिकरणले निकै सहयोग गरेको छ। यान्त्रिकरणले कृषि तथा पशुपालनका क्षेत्रमा मेहनत अनुसारको प्रतिफल प्राप्ति भएको छ। यसले कृषि क्षेत्रमा अनावश्यक मेहनत गर्नुपर्ने बाध्यता टरेको छ। यान्त्रिकरणको प्रयोगले किसानको लागत पनि कम हुँदा नाफामा वृद्धि हुन थालेको छ। यान्त्रिकरणले उत्पादनमा वृद्धिसँगै ढुवानी तथा विविधीकरण गर्न सहज भएको छ। खास गरी परम्परागत पशुपालन क्षेत्रमा उन्नत यान्त्रिकरणहरूको प्रयोग अथवा प्रविधिको प्रयोग गरेर अहिले खास गरी चाहिँ घाँस काट्ने मेसिनहरू भयो, दाना बनाउने मेसिनहरू भयो, प्रविधिको प्रयोग गरेर किसानहरूले छिटो छरितो गुणस्तरीय र कम चाहिँ गएर लागतमा गुणस्तरीय दाना उत्पादन गर्ने र त्यसबाट चाहिँ गएर पशुहरूको उत्पादकत्व बढाउने काम गर्दै आइरहेका छन्। सबै किसानको पहुँचमा यान्त्रिकरण नभएकोले अझै पनि किसानहरू परम्परागत विधिबाट उत्पादन गर्न बाध्य छन्। सरकारले किसानलाई यान्त्रिकरणमा सहयोग गरी उत्पादनमा वृद्धि गर्न पहल गर्नुपर्ने देखिएको छ। जनता टेलिभिजनका लागि पाल्पाबाट कृष्ण विजय कुमार बौडेलको रिपोर्ट।